इतो हिरोमी मी फेरि भेटौला सायो नारा इतो संयोग मिलेछ भने फेरि भेटौँला कुनै बत्ती नेभेको रात तिमी पनि मातिएर कविता सुनाउली म पनि पानी पानी भएर तिमीलाई आफ्ना कविताहरू सुनाउला सायो नारा इतो संयोग मिलेछ भने फेरि भेटौँला फेरि भेट हुँदा तिम्रो यो रूप उस्तै रहने हो होइन तिम्रो यो बेसारे बानी उस्तै रहने हो होइन ठेगान छैन तिमी नाङ्गिँदै नाङ्गिँदै गएर तिम्रा कविताहरू भन्दा निर्वस्त्र हुन पनि बेर छैन यता मेरो पनि हालत बिग्रदै गइरहेको छ हिजो अस्ति जत्तिकै पानी फेरि पर्ने हो भने तिमी र तिम्रा कविताका छेउमा बसेर मैले थाहै नपाई स्खलित हुनुपर्ने छैन उता नेपालका सडकमा मान्छेहरू पुत्ला बोकेर हिँड्न थालेका छन् यता युरोपमा महलमा बसेर मान्छेहरू टेलिभिजनमा अझै सोमालिया हेरिरहेका छन् काठमाडौँको घाम र जुलुसहरूको तातोमा परेर म डढ्नु पनि भेर छैन तैपनि तिमीलाई भेट्ने मेरो इच्छा झन झन झाँगिँदै आइरहेको छ सायो नारा इतो संयोग मिलेछ भने फेरि भेटौँला कुनै लोड सेडिङ भएको रात तिम्रो छेउमा बसेर तिम्रा कविताहरू सुनाउला इतो तिम्रो सानो छोराले स्तन चुस्दाखेरि उन्मत्त भएको तिम्रो यौवन मसँग भेट हुनु अघि नै कतै पग्लिसकेको हुनसक्छ या म जस्तै पुङसत्व भरभराइरहेको कुनै युवकको सहवासमा जमिसकेको हुनसक्छ तिम्रो पातलो बारुले खम्बर खिएर छिया छिया नहोस् तिम्रो सानो ओठ टोकिएर टुक्रा टुक्रा नहोस् फेरि म तिमीसँग भेट्न चाहन्छु तिम्रो छेउमा बस्दाखेरि पग्लिने मेरो मुटुका टुक्राहरू जम्मा पारेर म पनि कविता लेख्न चाहन्छु र तिमीलाई सुनाउन चाहन्छु यता मेरो हालत पनि त्यति ठिक छैन आज आजभोलि डलर र पाउन्डले ठुलो मुख बाएर मलाई निल्न खोज्दैछन् र म सत्य भन्दैछु यदो तिमी भन्दा पनि निर्लक्षहुपासहरू मलाई चिल्न खोज्दैछन् तर पनि म बाँचेको छु र अझै बाँच्न चाहन्छु किनकि म फेरि तिमीलाई भेट्न चाहन्छु अहिलेलाई सायो नारा फेरि भेटौँला तिमी आफ्ना ओठ यौनी र अङ्ग अङ्गहरूका कविता लेख तिमी आफ्ना स्तनहरूमाथि पनि कविता लेख आफ्ना ऋतुकालका सबै दिनहरूमा आफूलाई ले कोट्याएर लेख म न भन्छु तिमीले अस्ति मलाई छोँदाखेरि म त पानी पानी भएँ तिमी त ता तातो थियौ ज्वालामुखीको लाभा जस्तो मलाई थाहा थिएन बलिरहेको आगोमा त पानी हाल्दा पनि बल्दो रहेछ मलाई थाहा थिएन चिसो छातीभित्र रहेको मुटु पनि छिटो छिटो चल्दो रहेछ यी तिमी आफ्ना साना नानीहरू दुध चुसाउँदा पनि यौन सन्तुष्टि लिइराख तिमी तिम्रा साना नानीहरूले अङ्गहरू छोदा पनि स्पर्श सन्तुष्टि लिइ राख र रा आफ्नो लोग्नेसँग बिताएका क्षणहरूमाथि झन झन मिठा र रा राता कविताहरू लेखिराख लेखिराख पछि भेटमा ती कविताहरू मलाई सुनाउनु पर्छ हल्ली हल्ली मच्छी माछी अझ बासनायुक्त बनाएर सुनाउनु पर्छ म पनि तिमीसँग छुट्टिएपछिका आफ्ना अनुभवहरू सुनाउला आफ्ना विचलनहरू सुनाउला त्यसैले म फेरि तिमीलाई भेट्न चाहन्छु इदो अहिलेलाई सायु नारा इदो फेरि भेटौँला नेपालमा उहाँ काठमाडौँमा त म पनि राम्ररी खोल्न सक्दिनँ यही लन्डनमा फेरि भेटौँला अनि कुनै बत्ती निभेको रात तिमी पनि माथिएर कविता सुनाउली म पनि पानी पानी भएर तिमीलाई आफ्ना कविताहरू सुनाउला सायद नारा इतो संयोग मिलैछ भने फेरि भेटौँला इतो हिरोमी जापानकी प्रसिद्ध युवा कवियत्री हुन् जो यौन प्रेम र स्वतन्त्रता विषय कविता लेखनका लागि सुपरिचित छिन् इतोसँग मेरी एकजना जापानी मित्र सुश्री नोरीको कावाकामी मार्फत लन्डनमा परिचय भएको थियो